आउँदै गरेको हरितालिका तीजको लागि आज म हजुरहरूलाई एकदमै स्पेशल र फरक रेसिपी चिकन पुलाउ बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमरपन्ची फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यदि तीजमा हजुरहरू अलि फरक रेसिपी बनाएर खान चाहनुहुन्छ भने यो रेसिपी पक्कै पनि हजुरहरूको लागि हो। र यो रेसिपी चाहिँ मैले घरमै पाइने सामग्रीहरूबाटै तयार गरेकी छु। सुरुमा मैले 150 ग्राम चिकनलाई दिँदैछु। हजुरहरूले बोनलेस चिकन दिनुभए पनि हुन्छ वा बोन भएकै चिकन दिनुभए पनि हुन्छ। यसमा चाहिँ म नुन आधा चम्चा जति राख्दैछु। नुन हजुरहरूले स्वाद अनुसार राख्न सक्नुहुन्छ र साथसाथै अरू सामग्री पनि थप्दै जानेछु। थोरै रातो खुर्सानी पनि राखेँ, जिरे खुर्सानीको धुलो, खुर्सानी आफ्नो स्वाद अनुसार राख्नुहोला र आधा जति कागती चाहिँ हामीले राख्नुपर्छ यसरी। र यसलाई मजाले हामीले चाहिँ मिक्स गर्नुपर्छ है। र मिक्स गरिसकेपछि चाहिँ लगभग आधा घन्टा हामीले म्यारिनेट गरेर छोडिदिन्छौँ। यसो गऱ्यौँ भने चिकनको भित्रैसम्म चाहिँ हाम्रो विशेष गरेर नुन जान्छ। र यसलाई आधा घन्टा मैले यत्तिकै रुम टेम्परेचरमा राखिदिएँ। हजुरहरूले फ्रिजमा राख्नु भए पनि हुन्छ। र त्यसपछि मैले बासमती चामल लिँदैछु। चामल चाहिँ मैले 1 कप मात्रै युज गर्दैछु। यो रेसिपी 2 जनाको लागि हो। साथसाथै ड्राई फ्रुट्सहरूमा मैले आलमन्ड 5 वटा, काजु 5 वटा, पिस्ता 4 वटा, कालो किसमिस चाहिँ मैले 15 वटा लिएँ र नर्मल किसमिस 15 वटा लिएँ। हजुरहरूले घरमा जे ड्राई फ्रुट्स छ त्यही युज गर्न सक्नुहुन्छ। यो सबै चाहिन्छ भन्ने छैन। साथसाथै घिउ 1 चम्चा, सोप 1 चम्चा, तेल चाहिँ 3 चम्चा, साथसाथै दालचिनी 1 पिस, 4 वटा चाहिँ सुकमेल र 4 वटा ल्वाङ पनि लिए। तेल हजुरहरूले सकेसम्म सनफ्लावर युज गर्नुहोला, छैन भने जुनै तेल राख्नु भए पनि हुन्छ। र भेजिटेबल्स पनि युज गर्दैछु। त्यसको लागि मैले प्याज एउटालाई मसिनोसँगले काटेँ, गाजर 25 ग्रामलाई काटेँ, हरियो चाहिँ सिमीलाई लिएँ 25 ग्राम, गोलभेडा रातो र पाकेकोवाला राख्नुहोला 2टा, र भिन्डी पनि राखेँ मैले 25 ग्राम। भिन्डी चाहिँ नराख्दा पनि हुन्छ, अप्सनल हो। र यसका साथसाथै भेजिटेबल्सहरूमा मैले राखेँ चाहिँ हरियो खुर्सानी 2 वटा, लसुन चाहिँ 1 चम्चा जति यसरी मैले चप गरेँ, मुला राख्दैछु 25 ग्राम, क्याप्सिकम 25 ग्राम र धनियाँको केही पत्ताहरूलाई राखेँ। यो हाम्रो भेजिटेबल्सहरू पनि हजुरहरूको घरमा जे उपलब्ध छ त्यही राख्न सक्नुहुन्छ है, सबै चाहिन्छ भन्ने छैन। नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा र धनियाँको दानाहरू 1 चम्चा पनि राख्दैछु। सुरुमा प्रेसर कुकरलाई राम्रोसँगले तताउनु होला र त्यसपछि 1 चम्चा घिउ मैले राख्दैछु र तेल पनि 1 चम्चा राखेँ मैले। तेल चाहिँ 2 चम्चा राखेँ मैले। त्यसपछि यो गरम मसलालाई फुराउँदैछु। त्यसपछि जिरा र धनियाँलाई पनि फुराउनुपर्छ र सोपलाई पनि फुराउनुपर्छ। यसो गऱ्यौँ भने चिकन पुलाउको टेस्ट एकदमै मिठो हुन्छ। तर हामीले के कुरा विचार गर्नुपर्छ भन्दा यो डढ्नु चाहिँ हुँदैन है। एकैछिनपछि मैले यसरी सबै ड्राई फ्रुट्सलाई राख्दैछु। हेर्नुहोस् है, पिस्तालाई पनि राखेँ र किसमिस चाहिँ पछि राख्छौँ। किसमिस डढ्यो भने खासै मिठो हुँदैन। यो पुलाउको टेस्ट चाहिँ एकदमै मिठो हुन्छ। नर्मली हामीले सादा पुलाउ खाने गर्छौँ, तर यो चिकन पुलाउ पनि कम हुँदैन स्वादमा चाहिँ। र त्यसपछि चाहिँ मैले अरू चिजहरू थप्न जाँदैछु। मैले लसुनलाई राखेँ, त्यसपछि हरियो खुर्सानीलाई पनि राखेँ र प्याजलाई पनि राख्दैछु। प्याज सकेसम्म मसिनो गरेर काट्नुभयो भने प्याज छिट्टै चाहिँ पाक्छ। र त्यसपछि मैले नुन पनि थोरै थपेँ। नुन चाहिँ आफूले विचार गरेर मात्रै राख्नुहोला है। हामीले अघि चिकन म्यारिनेट गर्दाखेरि पनि नुन राखेको थियौँ, त्यही भएर आफ्नो स्वाद अनुसार राख्नुहोला। हल्का भुट्ने हो, धेरै भुटिराख्नु चाहिँ पर्दैन। यो चाहिँ केही हदसम्म चिकन बिरयानीसँग पनि सिमिलर छ, तर चिकन बिरयानी भन्दा चाहिँ अलिकति टेस्टमा चाहिँ फरकै हुन्छ। गोलभेडालाई राखेँ। गोलभेडा राख्दाखेरि सधैँ रातो र पाकेको राख्यौँ भने टेस्ट एकदमै मिठो आउँछ। र त्यसपछि अघि म्यारिनेट गरेको चिकनलाई पनि राखेँ। हजुरहरूले ठुलो ठुलो पिसको चिकन पनि राख्न सक्नुहुन्छ, चिकन लेग पिसहरू, तर पाक्न चाहिँ राम्रोसँगले पकाउनुपर्छ है। हजुरहरूले पिसको दरको रूपमा मजाले बनाएर खान सक्नुहुन्छ यसपालि। र यसरी एकैछिन ढाकिदिएँ मैले। चिकन मजाले पाक्नुपर्छ है। 3 मिनट जति मिडियम फ्लेममा पकाउँदैछु म यसलाई। हेर्नुहोस् है त कस्तो भयो भनेर। त्यसपछि मैले भेजिटेबल्सहरूमा मुला राखेँ, गाजर राखेँ, यसरी सिमी पनि राखेँ। एकदम हेल्दी हुन्छ यो रेसिपी खाँदा पनि। मैले एकदमै भेजिटेबल्सहरू राखेको थिएँ।
र त्यसपछि मजाले यसलाई फेरि एकचोटि मिक्स गर्नुपर्छ र यसरी भिन्डीलाई पनि यतिखेर राख्नु तर क्याप्सिकम चाहिँ अलि पछि मात्रै राख्नु है साथसाथै रातो धुलो खुर्सानी पनि राख्ने मैले जिरे खुर्सानीको धुलो युज गरेकी भएर खासै धेरै चाहिँ युज गरिनँ यो एकदमै पिरो हुन्छ र त्यसपछि चामल राखेँ मैले यसरी बासमती चामल यो चामल चाहिँ भिजाइ राख्नु पर्दैन है पुलाउमा साथसाथै क्याप्सिकम पनि राखेँ नर्मली हामी सादा पुलाउको लागि चाहिँ भिजाउँछौँ तर यसमा भिजाउनु पर्दैन यसरी किसमिस राखेर मजाले मिक्स गरिसकेपछि पानी चाहिँ हामीले एक कप र आधा कप राख्छौँ हामीले चामल 1 कप राख्यौँ भने चाहिँ चिकन पुलाउ बनाउँदाखेरि पानी 1 कप र आधा कप राख्ने हो हामीले नर्मल पुलाउ बनाउँदाखेरि चाहिँ चामल जति राख्यौँ पानी त्यति नै राख्छौँ तर चिकन पुलाउको लागि चाहिँ 1 कपको लागि 1 कप र आधा कप पानी राख्छौँ यसलाई एउटा सिटी मात्रै लगाउनु होला है धेरैवटा लगाइरहनु पर्दैन तुरन्तै पाक्छ चिकनहरू राम्ररी पाकिसकेको छ र राम्ररी प्रेसर रिलिज भइसकेपछि कस्तो भयो म हजुरहरूलाई देखाउँछु है वाउ हेर्नुहोस् त म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु हेर्नुहोस् त कति मजाले पर्फेक्टली पाकिसकेको छ यो पुलाउ चाहिँ हाम्रो पुलाउ भन्ने बित्तिकै दाना दाना छुट्टियो भने एकदमै राम्रो देखिन्छ हेर्नुहोस् त यसमा पनि एकदमै मजाले दाना दाना छुट्टिएको छ र चिकन पनि एकदम खाउ खाउ लाग्दो भइसकेको छ वाउ हेर्नुहोस् है त कस्तो भयो वाउ हेर्नुहोस् त र मैले टेस्ट गरेँ एकदमै मिठो भइसकेको छ आजको रेसिपी चाहिँ हजुरहरूलाई कस्तो लाग्यो त मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला र साथसाथै मेरो च्यानल अमरपन्ची फुड वर्ल्डलाई सब्स्क्राइब पनि गरिदिनु होला हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्न मन छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र आउँदै गरेको तीजमा पक्कै पनि आफ्नो किचनमा एकचोटि ट्राई गर्नु होला थ्यांक यू सो मच फर वाचिङ ह्यापी कुकिङ बाइ बाइ